नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज पनि नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको दोस्रो चरणको लिखित परीक्षाको ब्याङ्किङ टपिक अन्तर्गत जुन चाहिँ प्रथम पत्रमा पर्दछ, ब्याङ्किङ टपिक अन्तर्गतको चाहिँ च्याप्टर नम्बर 2 मा रहेको छ नेपाल राष्ट्र ब्याङ्कको सङ्गठनात्मक स्वरूप, काम, कर्तव्य र अधिकारको सम्बन्धमा भिडियो लिएर उपस्थित भइसकेकी छु। र आज चाहिँ हामी नेपाल राष्ट्र ब्याङ्कको सङ्गठनात्मक स्वरूपलाई हेर्नेछौँ, त्यसपछि यसको काम हेर्नेछौँ, कर्तव्य र अधिकारको सम्बन्धमा हामी अध्ययन गर्नेछौँ। त्यसैले आउनुहोस् आजको विषयवस्तुतर्फ लागौँ। ढिला नगरी अब हामी सुरुमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको परिचय के रहेको छ भन्ने सम्बन्धमा थोरै बुझौँ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 अनुसार केन्द्रीय ब्याङ्कको रूपमा नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भयो भन्दा 2013 साल वैशाख 14 गते भएको हो। र जसको मुख्य उद्देश्य भनेको चाहिँ देशको आवश्यकता अनुसार मुद्रा निष्कासन गर्ने, अन्य ब्याङ्कहरूलाई नियन्त्रण अथवा निर्देशन गर्ने, सरकारी ब्याङ्कको रूपमा कार्य गर्ने चाहिँ यो नेपाल राष्ट्र ब्याङ्कको प्रमुख उद्देश्य रहेको छ। तसर्थ अब केन्द्रीय ब्याङ्क मौद्रिक र ब्याङ्किङ पद्धतिले सञ्चालन, नियन्त्रण र व्यवस्थित गर्ने देशको सर्वोच्च मौद्रिक अधिकारी हो भने जुन पूर्ण रूपमा सरकारी स्वामित्वमा हुन्छ। यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको परिचयको सम्बन्धमा भयो। अब हामी यसपछि चाहिँ नेपाल राष्ट्र ब्याङ्कको सङ्गठनात्मक स्वरूप र संरचनालाई हेर्नेछौँ है, यसको बारेमा पढ्नेछौँ। अब र सङ्गठनात्मक संरचना अथवा स्वरूपले कुनै पनि संस्थाको उद्देश्य प्राप्तिका लागि चाहिँ संस्थाका विभिन्न पद तथा कार्यको सम्बन्ध चाहिँ देखाउने गर्छ। र यस अन्तर्गत चाहिँ विभिन्न पद तथा कार्यहरू बिचमा समन्वय गर्ने अनि सम्बन्ध स्थापित गर्नु तथा कामको जिम्मेवारी स्पष्ट रूपरेखा तयार गर्नु कामको जिम्मेवारीको सम्बन्धमा रहेको छ। र अब नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 अनुसार केन्द्रीय ब्याङ्कको रूपमा नेपाल राष्ट्र ब्याङ्कको स्थापना भयो होइन। यसपछि भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार है, 58 अनुसार चाहिँ ब्याङ्कको सङ्गठनात्मक स्वरूपमा सबैभन्दा माथिल्लो तहमा चाहिँ सञ्चालक समिति रहेको हुन्छ। सञ्चालक समिति अन्तर्गत गभर्नर रहने व्यवस्था छ अनि गभर्नर अन्तर्गत चाहिँ 2वटा डेपुटी गभर्नरहरू रहने व्यवस्था छ, जसमध्ये एउटा डेपुटी गभर्नरले मौद्रिक तथा विनिमय, विदेशी नीति तथा ब्याङ्किङ व्यवस्थापन सम्बन्धी सम्पूर्ण कार्यको व्यवस्थापन गर्दछ भने चाहिँ अर्को गभर्नरले ब्याङ्किङ नियमन तथा सुपरिवेक्षण तथा संस्थागत योजना, जनशक्ति व्यवस्थापन, सामान्य सेवा तथा सूचना प्रविधि सम्बन्धी कार्यको चाहिँ व्यवस्थापन गर्ने गर्छ। अब सञ्चालक समितिमा चाहिँ जुन नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको लागि नेपाल राष्ट्र ब्याङ्क 2058 को दफा कतिमा भन्दाखेरि 14 बमोजिम 2058 को दफा 14 बमोजिम गभर्नरको अध्यक्षतामा चाहिँ सञ्चालक समितिहरूमा के हुन्छ भन्दाखेरि यो सङ्गठनात्मक संरचनाको सबैभन्दा माथिल्लो तह हो होइन। गभर्नर अध्यक्ष हुन्छ अनि सचिव भनेको अर्थ मन्त्रालय सचिव सदस्य हुन्छ अनि 2जना डेपुटी गभर्नर पनि सदस्य हुन्छ अनि अर्को भनेको चाहिँ आर्थिक, मौद्रिक, ब्याङ्किङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रमा लब्ध प्रतिष्ठित व्यक्तिहरू मध्येबाट नेपाल सरकारले नियुक्त गरेका जम्मा 3जना सञ्चालक सदस्यहरू हुन्छ है। अब यसरी चाहिँ 7 सदस्य सञ्चालक समिति भयो, गभर्नर, त्यसपछि 2जना डेपुटी गभर्नर है, अनि 4 सदस्य व्यवस्थापन समिति, अर्को लेखा परीक्षण समिति, अनि 16वटा विभागहरू, 2वटा विभागीय स्तरका कार्यालय, 2 महाशाखाहरू, एकाइ र उपत्यका बाहिरका 7वटा कार्यालयहरूसम्मको तहगत ढाँचा नै नेपाल राष्ट्र ब्याङ्कको सङ्गठनात्मक स्वरूप अथवा संरचना हो। एकचोटि पुनः दोहोऱ्याउँ। सञ्चालक समितिमा 7जना सदस्य हुन्छ है, 7 सदस्य सञ्चालक समिति, गभर्नर, त्यसपछि डेपुटी गभर्नर कतिजना हुन्छ 2जना हुन्छ अनि व्यवस्थापन समितिमा 4 सदस्य हुन्छ अथवा 4जना सदस्य हुन्छ अनि लेखा परीक्षण समिति अर्को भनेको 16वटा विभागहरू भयो है, 2वटा विभागीय स्तरका कार्यालय अनि महाशाखा चाहिँ कतिवटा हुन्छ भन्दा 2वटा हुन्छ र एकाइ र उपत्यका बाहिरको यो भ्याली बाहिर चाहिँ कतिवटा कार्यालय रहेको छ भन्दाखेरि 7वटा
रहेको छ। त्यसमा चाहिँ के छ भन्दा एकमा नेपाल राष्ट्र बैंकको कार्यालय एउटा विराटनगर भयो हैन, 7 प्रदेशमै, 2 जनकपुर, 3 भनेको चाहिँ वीरगञ्ज, 4 भनेको पोखरा, 5 भनेको सिद्धार्थनगर, अनि 6 भनेको नेपालगञ्ज र 7 भनेको धनगढीमा रहेको छ यो 7वटा कार्यालयहरू चाहिँ। र यसरी अब तहगत ढाँचा नै सम्पूर्ण ढाँचा नै के हो त भन्दा नेपाल राष्ट्र बैंकको चाहिँ संगठनात्मक संरचना अथवा स्वरूप हो। यस अन्तर्गत चाहिँ सञ्चालक समितिको काम कर्तव्य अधिकारहरू पनि पर्दछ, जुन नेपाल राष्ट्र बैंक 2058 मा उल्लेख रहेको छ हैन। अनि सञ्चालकहरूको योग्यता अयोग्यताहरूको सम्बन्धमा पनि नेपाल राष्ट्र बैंक ऐन 2058 मा नै उल्लेख रहेको छ। यसरी गभर्नरको नियुक्ति, काम कर्तव्य अधिकारहरू भयो हैन। त्यसपछि लेखा परीक्षण समितिको गठन, काम कर्तव्य अधिकार, सम्पूर्ण कुराहरू चाहिँ नेपाल राष्ट्र बैंक ऐन 2058 मा उल्लेख भएको कारणले गर्दा मैले आज यो भिडियोमा चाहिँ समेटिन। हामी यो सम्पूर्ण कुरा चाहिँ नेपाल राष्ट्र बैंक ऐन 2058 जुन ऐन कानुनहरू पढ्दाखेरि पढ्नेछौँ। त्यसैले अब म डाइरेक्ट तपाईहरुलाई जानकारी गराउँछु केन्द्रीय बैंक यानि कि सेन्ट्रल बैंकको बारेमा है। यसको काम कर्तव्य अधिकारहरू हेरौँ। केन्द्रीय बैंक भनेको नेपाल राष्ट्र बैंक हो, हामीले थाहा पाइसकेका छौँ। अब सामान्य अर्थमा हामीले चाहिँ मुद्रा निष्कासन गर्ने, मुद्रास्फीति मुद्राहरूप्रति है जनसाधारणहरूको विश्वासहरू कायम गर्ने उद्देश्यले स्थापित बैंकलाई चाहिँ केन्द्रीय बैंक भनेर बुझ्नुपर्छ है। र अब केन्द्रीय बैंकलाई हामी अर्को शब्दमा कसरी पनि बुझ्न सक्छौँ भन्दाखेरि नाफा आर्जन गर्ने उद्देश्यले नभइकन है आर्थिक क्रियाकलापहरू सञ्चालन गर्नका लागि आवश्यक पर्ने मुद्राहरू निष्कासन गर्ने, सरकारको आर्थिक अथवा मौद्रिक क्रियाकलापहरू सञ्चालन गर्ने र देशमा चाहिँ बैंकिङ प्रणालीको विकास गर्ने उद्देश्यले स्थापना गरिने अथवा भएको बैंक नै के हो त केन्द्रीय बैंक अथवा सेन्ट्रल बैंक हो। अब नेपालमा पनि नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार चाहिँ केन्द्रीय बैंकको रूपमा नेपाल राष्ट्र बैंकको स्थापना 2013 साल वैशाख 14 गते चाहिँ भएको छ भनेर हामीलाई थाहा छ, जसको मुख्य उद्देश्य भनेको चाहिँ देशको आवश्यकता अनुसारको पत्र मुद्राहरू निष्कासन गर्ने हैन, अन्य बैंकहरूलाई चाहिँ नियन्त्रण निर्देशन गर्ने र सरकारी बैंकको रूपमा काम गर्ने रहेको छ। हामीले अगाडि पनि पढिसकेका छौँ। तसर्थ केन्द्रीय बैंक मौद्रिक र बैंकिङ पद्धतिले सञ्चालन, नियन्त्रण र व्यवस्थित गर्ने देशको सर्वोच्च मौद्रिक अधिकारी हो, जुन चाहिँ पूर्ण रूपमा सरकारी स्वामित्वमा हुन्छ। यो केन्द्रीय बैंकको बारेमा भयो। अब केन्द्रीय बैंकको कार्यहरू चाहिँ के रहेको छ त भन्ने सम्बन्धमा हामी यहाँ विशेष गरी 12 वटा कार्यहरूको बारेमा छलफल गर्नेछौँ। र अब हामी केन्द्रीय बैंकका मुख्य यो 12 वटा कार्यहरूलाई क्रमैसँग हेर्नेछौँ। सुरुमा नम्बर 1 को कार्य हेरौँ, नोट निष्कासन गर्ने रहेको छ है। अब देशमा आवश्यक पर्ने कागजी नोटहरूको प्रक्षेपण गरेर आपूर्ति गर्नका लागि चाहिँ केन्द्रीय बैंकको मुख्य जिम्मेवारी रहेको हुन्छ है। र बैंकले नोटहरू निष्कासन गर्दा सुरक्षण राखेर मात्रै निष्कासन गर्छ र यस्तो निष्कासित नोटको दायित्व सुरक्षण बापत राखिएको सम्पत्तिको मूल्य बराबर हुन्छ। र अब यसरी बैंक नोटहरू निष्कासन गर्दा नोटमा नदेखिने चित्र, आकार, दर नेपाल सरकारको स्वीकृतिमा र नोट नदेखिने चित्रमा आन्तरिक सुरक्षाको व्यवस्था, बैंक नोटहरू छपाई गर्ने वस्तु तथा अन्य पदार्थ समितिले निर्णय गर्ने बमोजिमको हुन्छ भने नेपाल राष्ट्र बैंकले आफूले छापेको बैंकको भुक्तानी दिन नसकेमा चाहिँ नेपाल सरकार जवाफदेही हुन्छ। र यो चाहिँ केन्द्रीय बैंकको कार्य अन्तर्गतको पहिलो कार्य भनेको नोट निष्कासन गर्ने रहेको छ। अब दोस्रो कार्य हेरौँ, सरकारको बैंकको रूपमा काम गर्ने। अब केन्द्रीय बैंकलाई सरकारको बैंक पनि भनिन्छ, हामीलाई थाहा छ, किनभने चाहिँ यो सेन्ट्रल बैंकले त्यही काम गर्छ जुन चाहिँ साधारण बैंकहरूले जनताका लागि गर्छन् है। र विभिन्न सरकारी निकाय अथवा संस्थाहरूको खाता केन्द्रीय बैंकमा रहेको हुन्छ, जसको माध्यमबाट चाहिँ सरकारी काम कारबाहीहरू सञ्चालनका लागि आवश्यक कोषहरू उपलब्ध गराउने काम पनि गर्छ। मुलुकमा युद्ध हैन, मन्दी तथा अन्य सङ्कटकालीन परिस्थितिहरूमा सरकारलाई चाहिँ आर्थिक सल्लाह तथा सहायता प्रदान गर्ने काम भएकोले यो चाहिँ सरकारको बैंक पनि हो। यो सरकारको बैंकको रूपमा पनि काम गर्छ केन्द्रीय बैंकले। अर्को 3 नम्बरमा छ विदेशी मुद्राको विनिमय। अब विदेशी मुद्राको विनिमयमा यो विनिमय चाहिँ तोक्ने अथवा तिनको खरिद बिक्री गर्ने कार्य समेत केन्द्रीय बैंकले चाहिँ सरकारलाई प्रत्यक्ष रूपमा सहयोग गर्ने भएकोले गर्दा यो विदेशी विनिमय मुद्राको चाहिँ विनिमय गर्ने काम पनि केन्द्रीय बैंकको कार्य अन्तर्गत पर्दछ। अब चौथो नम्बरमा कोष तथा बहुमूल्य धातुको सुरक्षण गर्ने रहेको छ।
अब यस अन्तर्गत चाहिँ देशको मौद्रिक तथा वित्तीय प्रणालीहरू बढी भरपर्दो र विश्वासिलो ढङ्गले चाहिँ सञ्चालन गर्नका लागि केन्द्रीय ब्याङ्कमा मौजदात स्टकहरू राखिन्छ है। र केन्द्रीय ब्याङ्कमा चाहिँ रहेको जुन राष्ट्रिय कोषमा चाँदी हिरा साथै सुन चाँदीका सिक्काहरू पनि राखिन्छ र अन्तर्राष्ट्रिय कोषमा विदेशी मुद्रा अनि विदेशी बिल्स भयो त्यस्तै प्रकारका सेक्युरिटिजहरू पनि राखिन्छ। यसरी चाहिँ सेन्ट्रल ब्याङ्कले कोष तथा बहुमूल्य धातुहरूको पनि सुरक्षण गर्ने काम गर्छ है। अब 5औँमा हेरौँ वैदेशिक विनिमयको कार्य गर्ने। अब ब्याङ्कको एक मुख्य कार्य भनेको चाहिँ देशमा वैदेशिक मुद्राहरूको विनिमय प्रणालीलाई उत्थान त्यसपछि देशको विनिमय प्रणालीको लागि उपयुक्त नीति तयार गरेर चाहिँ सोको सुसञ्चालन अथवा व्यवस्थापन गर्नु पनि हो। यो पनि केन्द्रीय ब्याङ्कको अर्को एउटा कार्य हो। अब 6 नम्बरमा हेरौँ समाज शोधन गृहको कार्य गर्ने रहेको छ। यो चाहिँ क्लियरिङ हाउस रहेको छ। अब सबै वित्तीय निकायहरू बीचमा हुने सम्पूर्ण कारोबारहरूको हिसाब मिलानको लागि चाहिँ कार्य व्यवस्था सो देशको सेन्ट्रल ब्याङ्कले गर्दछ अथवा केन्द्रीय ब्याङ्कले गर्ने गर्छ। र सेन्ट्रल ब्याङ्कले चाहिँ प्रत्येक ब्याङ्क तथा वित्तीय संस्थाका ग्राहकहरूको तर्फबाट चाहिँ जारी भएको सम्पूर्ण चेक अथवा भुक्तानी आदेशहरूको रकम समयमा मिलान गरेर उपयुक्त शोध भर्नाको लागि चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ अथवा समाज शोधन गृहको काम पनि गर्ने गर्छ। अब 7औं नम्बरमा हेरौँ अर्को काम भनेको चाहिँ ब्याङ्कहरूको ब्याङ्कको रूपमा कार्य गर्ने रहेको छ। अब यस अन्तर्गत चाहिँ केन्द्रीय ब्याङ्कलाई ब्याङ्कहरूको ब्याङ्क पनि भनिन्छ। जस्तो कि ब्याङ्कहरूको ब्याङ्कको रूपमा काम गर्ने भएकोले केन्द्रीय ब्याङ्कलाई ब्याङ्कहरूको पनि ब्याङ्क भनिन्छ। किनभने चाहिँ अब केन्द्रीय ब्याङ्कहरूले अन्य ब्याङ्कहरूसँग त्यही सम्बन्ध हुन्छ जुन चाहिँ ती ब्याङ्कहरूको ग्राहकहरूसँग हुन्छ। अन्य ब्याङ्कहरूको जुन ग्राहकहरूसँग जस्तो सम्बन्ध हुन्छ त्यसरी नै केन्द्रीय ब्याङ्कको पनि ब्याङ्कहरूसँग त्यस्तै प्रकारको सम्बन्ध हुन्छ। र वाणिज्य ब्याङ्कहरूले आफ्नो कुल निक्षेप भनेको चाहिँ डिपोजिटको केही भागहरू सेन्ट्रल ब्याङ्कले तोके अनुसारको सेन्ट्रल ब्याङ्कमा जम्मा गर्नुपर्छ है। र सेन्ट्रल ब्याङ्कले चाहिँ त्यस्तो रकममा थप घट गरेर अन्य ब्याङ्कहरूलाई पनि नियन्त्रण गर्ने काम गर्छ। यसै गरी सेन्ट्रल ब्याङ्कले वाणिज्य ब्याङ्कहरूलाई आवश्यकता अनुसार आर्थिक अथवा प्राविधिक सहायताहरू प्रदान गर्नुको साथसाथै ती ब्याङ्कहरूको कार्यहरूको निरीक्षण अथवा कोषको संरक्षण गरेर ती ब्याङ्कहरूलाई मार्गदर्शन प्रदान गर्ने काम पनि गर्छ भने अर्को चाहिँ मुलुकमा विभिन्न वाणिज्य ब्याङ्क विकास ब्याङ्क अथवा वित्तीय संस्थाहरूले स्थापना सञ्चालन तथा व्यवस्थापन र अनुगमन एवं मूल्याङ्कन तथा नियन्त्रण कार्यमा चाहिँ सेन्ट्रल ब्याङ्कको सार्थक एवं महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले यो ब्याङ्कहरूको ब्याङ्कको रूपमा काम गर्ने पनि केन्द्रीय ब्याङ्कको कार्य हो। अब अर्को 8औं कार्य भनेको चाहिँ ब्याङ्किङ व्यवसायको विकास अथवा विस्तार छ। अब ब्याङ्क तथा वित्तीय संस्थाहरूको उपयुक्त ढङ्गले स्थापना अनि सञ्चालनको लागि सरल एवं व्यावहारिक वातावरण सृजना गर्ने कार्य चाहिँ सेन्ट्रल ब्याङ्कको हो है। र सेन्ट्रल ब्याङ्कले वाणिज्य ब्याङ्कहरूलाई चाहिँ विभिन्न स्थानहरूमा शाखा खोल्ने प्रोत्साहन गर्छ। त्यसपछि केही मात्रामा जोखिमको जिम्मा लिएर विदेशी ब्याङ्कहरूलाई शाखा खोल्ने अनुमति दिएर ब्याङ्किङ व्यवसायको विकास सम्बन्धी कार्यमा पनि सहयोग गर्ने गर्छ। अब अर्को भनेको चाहिँ अन्तिम ऋणदाताको रूपमा काम गर्छ। अब सेन्ट्रल ब्याङ्कलाई चाहिँ उक्त मुलुकको अन्तिम ऋणदाताको रूपमा लिइन्छ। वाणिज्य ब्याङ्कहरूको तरल कोषले ग्राहकको नगद मागलाई पूरा गर्न सम्भव नभएको अवस्थामा केन्द्रीय ब्याङ्कले चाहिँ अन्तिम ऋणदाताको रूपमा वाणिज्य ब्याङ्कलाई आर्थिक सङ्कट उत्पन्न भएको अवस्थामा पनि अन्य स्रोतहरूबाट ऋणहरू उपलब्ध हुन नसकेमा सेन्ट्रल ब्याङ्कले प्रत्यक्ष ऋण दिएर उच्च कोटिको बिल्सहरूको चाहिँ माध्यमबाट वाणिज्य ब्याङ्कहरूलाई सुविधा एवं संरक्षण प्रदान गर्ने काम पनि गर्छ। र मुलुकको बजेट व्यवस्थापनमा सार्वजनिक ऋण व्यवस्थापनको कार्य केन्द्रीय ब्याङ्कले सम्पादन गर्छ भने यो सेन्ट्रल ब्याङ्कले चाहिँ सरकारलाई समेत ऋण प्रदान गर्ने गर्छ। त्यसैले यो के हो भन्दाखेरि केन्द्रीय ब्याङ्कको अर्को कार्य भनेको चाहिँ अन्तिम ऋणदाताको रूपमा काम गर्नु पनि हो। अर्को 10 नम्बरमा छ सरकारको परामर्शदाता। अब सेन्ट्रल ब्याङ्कलाई चाहिँ सरकारको परामर्शदाता पनि भनिन्छ। किनभने अब सेन्ट्रल ब्याङ्कले सरकारले आर्थिक अथवा वित्तीय मामलामा आवश्यक सल्लाहहरू पनि प्रदान गर्ने काम गर्छ। र केन्द्रीय ब्याङ्कले चाहिँ सल्लाह तथा सुझावको आधारमा सरकारले आफ्नो ब्याङ्किङ तथा वित्तीय नीतिहरू तयार गर्छ। यो चाहिँ केन्द्रीय ब्याङ्कको सल्लाह सुझावको आधारमा सरकारले तयार गर्ने नीतिहरू है। र आर्थिक योजना फाइनेन्सियल प्लानिङको तर्जुमा जुन बजेट निर्माण आर्थिक मन्दी अनि मुद्रास्फीति
त्यसैगरी मौद्रिक नीति, भुक्तानी सन्तुलन तथा बाह्य ऋणमा चाहिँ सङ्कलन आदि आर्थिक अथवा वित्तीय मामिलाहरूमा पनि ठोस अथवा उपयुक्त सल्लाह सुझावहरू र परामर्श चाहिँ उपलब्ध गराउने काम गर्ने भएकोले गर्दा केन्द्रीय ब्याङ्कको अर्को कार्य भनेको चाहिँ सरकारको परामर्शदाता अथवा सरकारलाई सल्लाह सुझावहरू आवश्यक परेको बेलामा दिनु पनि रहेको छ। अब 11 नम्बरमा छ अर्को ब्याङ्क तथा वित्तीय क्षेत्रमा कर्जा नियन्त्रण। अब केन्द्रीय ब्याङ्कको अर्को कार्य भनेको चाहिँ जुन देशको मौद्रिक निर्माता समेत भएकोले है कर्जाहरू नियन्त्रणको कार्यहरू केन्द्रीय ब्याङ्कको प्रमुख कार्यभित्र पर्दछ। कर्जाहरू नियन्त्रण गर्ने काम पनि हो है। र ब्याङ्किङ क्षेत्रबाट अब विभिन्न क्षेत्रमा प्रभाव हुने कर्जा अनि कर्जाको लागि उपलब्ध हुने साधनहरूको केन्द्रीय ब्याङ्कले चाहिँ अनुगमन गरेको हुन्छ। र ब्याङ्क ब्याज दर नीति, नगद मौजदार नीति है अनि कर्जा सीमा निर्धारण, कर्जाको लागि चाहिँ व्यवस्था आदि उपायहरूको अवलम्बन गरेर चाहिँ केन्द्रीय ब्याङ्कले के गर्छ भन्दा केन्द्रीय ब्याङ्कले कर्जाहरूलाई नियन्त्रण गर्ने काम पनि गर्छ। अब अर्को भनेको चाहिँ विकासका कार्यहरू हेरौँ। अब विकासका कार्यहरूमा चाहिँ जुन केन्द्रीय ब्याङ्कले नेपाल जस्तो विकासोन्मुख देशहरूको आर्थिक विकासलाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र विकासात्मक कार्यहरू चाहिँ के हुन्छन् भन्दा विकासका कार्यहरू गर्ने सरकारलाई वित्तीय सहयोग गर्दछ है। त्यस्तै गरी मुद्रा बजार अनि पुँजी बजारको विकासमा पनि सहयोग गर्छ अनि सरकारले अल्पकालीन अथवा दीर्घकालीन ऋणहरू प्रवाह गर्ने काम गर्छ, यसमा नै सहयोग गर्छ। राज्यका विभिन्न क्षेत्रहरूसँग सम्बन्धित सर्वेक्षण गरेर तथ्याङ्कहरूलाई सङ्कलन गरेर प्रकाशन गर्ने गर्छ अनि ब्याङ्किङ पद्धतिको र ब्याङ्किङ आदतको विकास गर्नको साथै सरकारले मौद्रिक वित्तीय अथवा आर्थिक नीतिहरू निर्माणमा सहयोग गर्छ र अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूसँग पनि सम्बन्ध स्थापित गर्दछ। त्यसैगरी शाखा नियन्त्रण गरी दुर्लभ साधनहरूलाई उत्पादनमूलक क्षेत्रमा स्थानान्तरण गर्दछ अनि आर्थिक अनुसन्धान र सर्वेक्षण गर्नका साथसाथै सुरक्षित त्यसपछि सक्षम भुक्तानी प्रणालीको विकास र नेपाल सरकारको चाहिँ आर्थिक नीति कार्यान्वयनमा पनि सहयोग पुर्याउने काम गर्छ। यो चाहिँ विकासका कार्यहरू अन्तर्गत। र अब यसबाहेक चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको निरीक्षण तथा नियन्त्रण, कर्जा सूचना प्रवाहको व्यवस्था गर्ने अनि निक्षेप तथा राजस्वहरू सङ्कलन गर्ने आदि कामहरू पनि केन्द्रीय ब्याङ्कको मुख्य कार्यहरू अन्तर्गत पर्दछ। र हामीले यहाँ विशेष गरी 12वटा कार्यहरूलाई हेरिसकेका छौँ जुन चाहिँ सेन्ट्रल ब्याङ्कको फङ्सन्सहरू रहेको छ र यो चाहिँ हामीले बिर्सनै नहुने कार्यहरू एकदमै महत्त्वपूर्ण पनि रहेको छ। अब अर्को भनेको चाहिँ हामी हेर्छौँ नेपाल राष्ट्र ब्याङ्कले सामना गर्नु परेका विद्यमान चुनौतीहरू के रहेको छन् त। र नेपाल राष्ट्र ब्याङ्कले सामना गर्नु परेका विद्यमान चुनौतीहरू रहेको छ। पहिलो पोइन्टमा ग्रामीण क्षेत्रमा ब्याङ्क तथा वित्तीय संस्थाहरूका सशक्त उपस्थिति गराएर वित्तीय सेवाको सर्वसुलभता र व्यापकताको सुनिश्चितता गर्न चुनौती छ। अनि अर्को भनेको चाहिँ वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनीहरूको सेवाको पहुँच ग्रामीण स्तरसम्म पुर्याएर आर्थिक अभिवृद्धिमा सहयोग पुर्याउनु पनि अर्को एउटा चुनौती हो। त्यसैगरी खराब कर्जा घटाएर समग्र वित्तीय प्रणालीलाई सक्षम र समृद्ध बनाउने अर्को चुनौती हो भने यसैगरी निरन्तर अनुगमन नियन्त्रण गरी ब्याङ्किङ क्षेत्रमा संस्थागत सुशासन, वित्तीय अनुशासन कायम राख्नका लागि पनि अर्को एउटा चुनौती रहेको छ। र यसरी अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धी हुने गरी जनशक्ति व्यवस्थापन गर्ने अनि तिनलाई आवश्यक तालिमहरू, उत्प्रेरणा तथा साधन सम्पन्न गराउनु पनि नेपाल राष्ट्र ब्याङ्कको अर्को एउटा मुख्य चुनौती रहेको छ। यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले सामना गर्नु परेको विद्यमान चुनौतीहरू भयो। अब यसपछि नेपाल राष्ट्र ब्याङ्कको भूमिका के रहेको छ हेर्छौँ। सर्टकटमा केही कुराहरू दोहोरिएको छ यहाँ पनि भूमिका र कार्यहरूमा पनि हामीले हेरिसकेका छौँ। अब यहाँ विशेष गरी हामी 5वटा भूमिकाहरू रहेको छ यसमा अध्ययन गर्नेछौँ। पहिलो नम्बरमा छ आर्थिक स्थायित्व कायम गर्नु। यो एउटा भूमिका रहेको छ जुन चाहिँ केन्द्रीय ब्याङ्कको उद्देश्य अर्थतन्त्रको दिगो विकासका लागि चाहिँ ब्याङ्किङ तथा वित्तीय सदस्यहरूको स्थापना अनि आर्थिक स्थायित्व तरलता प्रबन्धन गरेर सुरक्षित, स्वस्थ एवं सक्षम भुक्तानी प्रणालीको विकासमा चाहिँ सहयोग पुर्याउनु हो। अब एउटा भनेको चाहिँ आर्थिक स्थायित्व कायम गर्नु पनि हो। अब कुनै पनि राष्ट्रको अथवा सामाजिक विकासको लागि आर्थिक स्थायित्व एक अनिवार्य तत्त्व हो जसले आर्थिक स्थायित्व कायम गर्न केन्द्रीय ब्याङ्कको महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ।
र आर्थिक स्थायित्व कायम गर्नका लागि चाहिँ केन्द्रीय ब्याङ्कले मुख्य गरी मूल्य स्तरलाई नियन्त्रण गर्ने अनि मौद्रिक तथा विदेशी विनिमय नीतिहरू समय अनुकूल परिवर्तन गरेर कार्यान्वयन गर्ने, शोधनान्तर स्थितिमा स्थिरता कायम गर्ने जस्ता कार्यहरू चाहिँ गर्ने गर्दछ। यो चाहिँ एउटा नेपाल राष्ट्र ब्याङ्कको भूमिका आर्थिक स्थायित्व कायम गर्नु हो। अर्को दोस्रो भूमिका भनेको चाहिँ ब्याङ्किङ प्रणालीको विकास गर्नु पनि रहेको छ। अब केन्द्रीय ब्याङ्कले ब्याङ्किङ प्रणालीको विकासका लागि विभिन्न प्रकारका ब्याङ्कहरूको स्थापना गर्नका लागि चाहिँ आवश्यक नीति तर्जुमा गर्दछ भने अर्कोतिर चाहिँ ती ब्याङ्कका शाखाहरू विस्तार गर्न, लक्षित वर्गसम्म ब्याङ्किङ सेवाहरू पुर्याउन र विपन्न वर्गलाई चाहिँ सहुलियत दरमा ब्याङ्किङ सेवाहरू प्रदान गराउनु पर्ने जस्ता निर्देशनहरू पनि जारी गर्छ। यो पनि अर्को भूमिका। अर्को 3 नम्बरमा छ वित्तीय बजार र संस्थाहरूको विकास। अब केन्द्रीय ब्याङ्कले चाहिँ विभिन्न प्रकारका वित्तीय बजारहरूलाई स्थापना अनि सञ्चालन गर्नका लागि चाहिँ आवश्यक कानुनी र संस्थागत संरचनाहरू चाहिँ तयार गर्नमा पनि मद्दत गर्छ र देशको आंशिक विकासको लागि ब्याङ्किङ प्रणालीको अतिरिक्त वित्तीय बजार र संस्थाहरूको पनि विकास हुन आवश्यक हुन्छ। यसले वित्तीय बजार र संस्थाहरूको विकास गर्नमा पनि ठूलो भूमिका खेल्ने गर्छ। 4 नम्बरमा छ मुद्रास्फीति जनविश्वास कायम गर्नमा पनि यसको भूमिका छ। अब मुद्राले चाहिँ धन सञ्चय र विनिमयको रूपमा कार्य गर्ने भए तापनि यो सधैँ सर्वस्वीकार्य नहुन सक्छ र खरिद मुद्राले चाहिँ जनविश्वास कायम नभएसम्म यो केवल कागजको रूपमा मात्रै रहन पुग्छ। तसर्थ चाहिँ अब केन्द्रीय ब्याङ्कको मुख्य कार्य भनेको चाहिँ मुद्रा निष्कासन गर्ने मात्र नभएर यो मुद्राप्रति चाहिँ जनविश्वास सृजना गर्नु अथवा जनताको विश्वास बढाउनु पनि अर्को महत्त्वपूर्ण भूमिका रहेको छ। यसैगरी 5 नम्बरमा अन्तिम ऋणदाताको रूपमा कार्य गर्न हामीले अगाडि पनि पढिसकेका छौँ, जुन सेन्ट्रल ब्याङ्कले चाहिँ मुलुकको अन्तिम ऋणदाताको रूपमा काम गर्छ र यसले चाहिँ कसरी काम गर्छ भन्ने सम्बन्धमा वाणिज्य ब्याङ्कहरूले आर्थिक सङ्कट उत्पन्न भएको अवस्थामा अन्य स्रोतहरूबाट ऋण उपलब्ध हुन नसकेको खण्डमा चाहिँ विभिन्न प्रत्यक्ष ऋणहरू उपलब्ध गराएर अनि उच्च कोटिको बिल्सहरूको माध्यमबाट चाहिँ वाणिज्य ब्याङ्कहरूलाई सुविधा अथवा संरक्षण यानि कि अन्तिम ऋणदाताको रूपमा काम गरेर चाहिँ सहयोग गर्ने गर्छ। यो पनि अर्को नेपाल राष्ट्र ब्याङ्कको मुख्य भूमिका रहेको छ र हामीले विशेष गरी यहाँ नेपाल राष्ट्र ब्याङ्कको मुख्य भूमिकाहरूलाई हेरिसकेका छौँ। के छ भन्दाखेरि यसमा आर्थिक स्थायित्व कायम गर्नुमा रहेको छ अनि ब्याङ्किङ प्रणालीको विकास गर्नु अनि वित्तीय बजार र संस्थाहरूको चाहिँ विकास गर्नुका साथै मुद्रास्फीति प्रति जनविश्वास कायम गर्नु र अन्तिम ऋणदाताको रूपमा कार्य गर्नु चाहिँ नेपाल राष्ट्र ब्याङ्कको भूमिका रहेको छ। अब यसपछि चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कको भूमिकापछि आर्थिक विकासमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको भूमिका के रहेको छ त भन्ने सम्बन्धमा हेर्छौँ, जुन चाहिँ आर्थिक विकासमा है। अब यहाँ हामी विभिन्न भूमिकालाई चाहिँ हेर्छौँ आर्थिक विकासमा के रहेको छ। 1 मा परम्परागत कार्य अन्तर्गत कसरी आर्थिक क्षेत्रमा टेवा पुर्याउँछ अनि आर्थिक वृद्धि छ। अर्को ब्याङ्किङ प्रणालीको विकास, ब्याङ्किङ आदतको विकास साथै ब्याङ्क तथा वित्तीय संस्थाहरूको क्षमता अभिवृद्धि गरेर पनि आर्थिक विकासमा चाहिँ टेवा पुर्याउने गर्छ। अब विकासशील देशहरूमा चाहिँ आर्थिक विकासका लागि केन्द्रीय ब्याङ्कहरूको मुख्य महत्त्वपूर्ण भूमिका रहेको हुन्छ र परम्परागत कार्यका लागि यसका साथसाथै अतिरिक्त चाहिँ आर्थिक समृद्धि अथवा स्थायित्वका लागि केन्द्रीय ब्याङ्कको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। जस्तो अब पुँजी बजारको राम्रो विकास नभएको देशको ब्याङ्किङ अथवा वित्तीय प्रणालीको विकासमा चाहिँ केन्द्रीय ब्याङ्कको महत्त्वपूर्ण भूमिका रहनुको साथै नेपालको आर्थिक विकासमा यो चाहिँ विकास तथा स्थायित्वमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको भूमिका चाहिँ के रहेको छ। अब हामी सुरुमा चाहिँ भन्दाखेरि परम्परागत कार्य अन्तर्गत हेर्छौँ। अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ देशमा परम्परागत कार्यहरू गरी टेवा पुर्याइरहेको हुन्छ र परम्परागत कार्यहरू अन्तर्गत चाहिँ के पर्छन् त भन्दाखेरि नोट निष्कासन अनि सरकारको ब्याङ्करको भूमिका होइन, अनि ब्याङ्कको भूमिका निर्वाह गर्ने, त्यसपछि सागको नियन्त्रण अनि विदेशी विनिमयको नियन्त्रण जस्ता कार्यहरू चाहिँ गरिरहेको हुन्छ यो परम्परागत कार्य अन्तर्गत रहेर। अब अर्को 2 नम्बरमा छ आर्थिक वृद्धि। अब आर्थिक वृद्धिमा चाहिँ आर्थिक वृद्धिका लागि देशमा पर्याप्त वित्तीय स्रोत अथवा साधनहरूको आवश्यकता पर्ने हुनाले नेपाल राष्ट्र ब्याङ्कले चाहिँ पर्याप्त वित्तीय स्रोतहरूको व्यवस्थापन गरेर चाहिँ आर्थिक विकासका लागि कार्यहरू पनि गरिरहेको हुन्छ। अब त्यस्तै गरी सरकारको ब्याङ्कको हैसियतले नेपाल राष्ट्र ब्याङ्कले मुद्रास्फीतिलाई पनि नियन्त्रण गरेर आर्थिक स्थायित्वलाई पनि निर्देशित गरिरहेको हुन्छ र नेपाल राष्ट्र ब्याङ्कले चाहिँ आर्थिक विकासमा टेवा पुर्याउनका लागि ब्याङ्किङ प्रणालीलाई चाहिँ निर्देशित अथवा नियन्त्रित पनि गरिरहेको हुन्छ।
र अब यसमा चाहिँ प्राथमिकता प्राप्त क्षेत्र लगानी गर्न निर्देशित गर्ने अनि ठूलो पुँजीको पूर्वाधार विकास बैंकहरूको चाहिँ स्थापना गर्ने जस्ता कार्यहरूलाई चाहिँ आर्थिक विकासका लागि नेपाल राष्ट्र बैंकले सहयोग गरिरहेको हुन्छ अथवा यो कार्यहरू चाहिँ पर्दछन् जुन चाहिँ आर्थिक वृद्धिका लागि। अब तेस्रोमा भनेको चाहिँ बैंकिङ प्रणालीको विकास। अब नेपाल राष्ट्र बैंकले बैंकहरूको विकासका लागि चाहिँ विभिन्न रणनीतिहरू तयार गरिरहेको हुन्छ। अब वित्तीय साक्षरता कार्यक्रम भयो, अनि वित्तीय सहभागिताको कार्यक्रम, अनि दुर्गम क्षेत्रमा शाखा खोल्नका लागि सहुलियत दरका कर्जाहरूको चाहिँ कार्यक्रमहरू चाहिँ ल्याइएको हुन्छ। यो चाहिँ एक्जाम्पलहरू भयो। र देशका अब बैंकहरूको प्रतिस्पर्धी क्षमता वृद्धि गर्नका साथसाथै संस्थागत सुशासनलाई बलियो बनाउनका लागि पनि नेपाल राष्ट्र बैंकले चाहिँ हाल मर्जर नीतिलाई चाहिँ प्रोत्साहन गरेको छ भने पुँजी वृद्धिको लागि पनि योजनालाई अघि सारेको छ। यो चाहिँ बैंकिङ प्रणालीको विकास गर्नमा पनि नेपाल राष्ट्र बैंकको चाहिँ आर्थिक विकासको यो मुख्य भूमिका अन्तर्गत पर्दछ। अब चौथोमा भनेको चाहिँ बैंकिङ आदतको विकास रहेको छ। अब आर्थिक प्रगतिका लागि चाहिँ आर्थिक गतिविधिहरूको औपचारिक वित्तीय प्रणालीमा प्रवेश गर्नका लागि आवश्यक हुन्छ। नेपाल राष्ट्र बैंकले चाहिँ बैंक तथा वित्तीय प्रणालीको विकास अथवा विस्तारबाट ग्रामीण तहका जनतामा समेत बैंकिङ आदतको चाहिँ विकास गरेर आर्थिक गतिविधिलाई औपचारिक प्रक्रिया ल्याउने काम गर्दछ। त्यस्तै गरी अब बैंक तथा वित्तीय संस्थाहरूको जुन निरीक्षण अथवा नियमन गरी सर्वसाधारणलाई चाहिँ बैंक तथा वित्तीय संस्थाहरूप्रति विश्वास बढाउने कार्य पनि गरिराखेको हुन्छ। यसबाट चाहिँ के हुन्छ भन्दा बैंकिङ आदतमा वृद्धि हुँदै गइरहेको हुन्छ। अब पाँचौँमा छ बैंक तथा वित्तीय संस्थाहरूको क्षमता अभिवृद्धि। अब नेपाल राष्ट्र बैंकले विभिन्न तालिमहरूको आयोजना गरेर बैंक तथा वित्तीय संस्थाहरूमा कार्यरत कर्मचारीहरूको जुन क्षमता अभिवृद्धिका लागि चाहिँ विभिन्न कार्यहरू सञ्चालन गरेको हुन्छ र विभिन्न अध्ययन अनुसन्धान गरेर अर्थतन्त्रको वास्तविक अवस्थाका बारेमा पनि सुसूचित गरिरहेको हुन्छ भने चाहिँ अर्कोतिर चाहिँ आर्थिक विकासका लागि सम्भावना अथवा बैंकका लागि हुने अवसरहरूका बारेमा पनि जानकारीहरू उपलब्ध गराइरहेको हुन्छ। यसबाट चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो कार्यक्षमता अभिवृद्धि गर्ने यथेष्ट अवसरहरू चाहिँ प्राप्त गर्ने गर्दछ र यो बैंक तथा वित्तीय संस्थाहरूको क्षमता अभिवृद्धि गर्नमा पनि आर्थिक विकास अन्तर्गतको नेपाल राष्ट्र बैंकको मुख्य भूमिका रहेको छ। र अब अन्य प्रवर्तनात्मक कार्यहरूमा चाहिँ के हुन सक्छन् भन्दाखेरि नेपाल राष्ट्र बैंकले जस्तो कृषि, उद्योग, पर्यटन अथवा अन्य विशेष क्षेत्रको विकासका लागि पनि आर्थिक लगानीहरू सुनिश्चित गर्न यथेष्ट रणनीतिहरू बनाउँदछ है। अनि आर्थिक विकासका लागि अपनाउनु पर्ने रणनीतिहरूको बारेमा चाहिँ योजनाकारहरूलाई नेपाल राष्ट्र बैंकले जानकारीहरू अथवा परामर्शहरू दिने काम पनि गर्छ। त्यसका साथसाथै चाहिँ विभिन्न लेख रचना अथवा अनुसन्धानको प्रकाशन गरेर देशको आर्थिक गतिविधिका बारेमा सर्वसाधारणलाई जानकारी उपलब्ध गराउने गर्छ र उपयुक्त ब्याज दर निर्धारण गरेर चाहिँ औद्योगिक अथवा व्यापारिक लगानीका लागि चाहिँ वातावरणहरू तयार गर्ने काम पनि नेपाल राष्ट्र बैंकले गर्दछ। यो चाहिँ हामीले आर्थिक विकासमा नेपाल राष्ट्र बैंकको मुख्य भूमिकाहरूलाई हेरिसक्यौँ। परम्परागत कार्य, त्यसपछि आर्थिक वृद्धि, अनि बैंकिङ प्रणालीको विकास, बैंकिङ आदतको विकास साथसाथै यो बैंक तथा वित्तीय संस्थाहरूको क्षमता अभिवृद्धि गर्ने कार्यहरू चाहिँ नेपाल राष्ट्र बैंकको मुख्य भूमिका रहेको छ आर्थिक विकास गर्नका लागि। आज चाहिँ हामीले यो भिडियोमा नेपाल राष्ट्र बैंकको संगठनात्मक स्वरूप, त्यसपछि काम, कर्तव्य र अधिकार अनि केन्द्रीय बैंक नेपाल राष्ट्र बैंक सम्बन्धमा चाहिँ पढिसकेका छौँ है। र आजको भिडियो यति नै। अर्को भिडियोमा चाहिँ च्याप्टर नम्बर 3 मा बैंक तथा वित्तीय संस्थाहरूको काम, कर्तव्य र अधिकारहरूको सम्बन्धमा भिडियो लिएर उपस्थित हुनेछु। आजको भिडियो यति नै। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्ते।